दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर अपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा पार्टीको शीर्षस्थ नेतृत्व टोलीले वर्तमान कोभिड-19 महामारीको विषय लिएर दार्जिलिङ जिल्ला शासक कार्यालयमा गई एउटा ज्ञापन पत्र बुझाएका छन्। त्यस ज्ञापनमा कोभिड-19 महामारीको तीव्रतालाई रोकथाम गर्न सरकारी तौरमा अझ गम्भीर भई कार्य गर्नुपर्ने जनाइएको छ। साथै गाउँ बस्ती, चिया बगान, सिन्कोना बगान एवं फरेस्ट भिलेजहरूमा भ्याक्सिनेसनको सुविधा उपलब्ध गराउन अनुरोध गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीका शीर्षस्थ नेतृत्व टोलीको अगुवाई पार्टी महासचिव रोशन गिरीले गरेका थिए। उक्त भेटघाट बारे महासचिव गिरीले थप जानकारी गराएका छन्। एडीएमएलआर दार्जिलिङ डिस्ट्रिक्टका जो हेल्थका इन्चार्ज पनि हुनुहुन्छ, उहाँलाई हाम्रो एउटा टोलीले भेट गरेको थियो र टोलीमा मिस उर्मिला रुम्बा, नारी मोर्चाका कोअर्डिनेटर, दार्जिलिङ सब डिभिजन कमिटीका प्रेसिडेन्ट पेम्बा छिरिङ ओला, सब डिभिजन कमिटीका सेक्रेटरी शरण लामा, युवा मोर्चा केन्द्र समितिका मूल सचिव नोमन राई अनि दार्जिलिङ टाउनका प्रेसिडेन्ट मणि गुरुङ हुनुहुन्थ्यो र हामीले उहाँलाई एउटा ज्ञापन पत्र चढायौं र ज्ञापन पत्रमा जुन चाहिँ अहिले टेस्टिङहरू एकदमै कम्ती भएको छ र 4-5 अगाडि दिनदेखिको टेस्टिङहरू थप्प भएको थियो, यो टेस्टिङहरू झट्टै गराउनु पर्छ भन्ने कुरोहरू हामीले उहाँलाई राख्यौं र भ्याक्सिन वृद्धि गरिनुपर्छ, भ्याक्सिनेसन सेन्टरहरू बढाइनुपर्छ, ग्रासरुटको मान्छेहरूले भ्याक्सिनेसनको सुविधा पाएको हुनुपर्छ। टी गार्डन, सिन्कोना बगान, फरेस्ट बस्ती, बस्तीका मानिसहरूले पनि यो भ्याक्सिनेसनको सुविधा पाएको हुनुपर्छ भन्ने कुराहरू राख्यौं र उहाँले हामीलाई जनाउनु भयो कि भ्याक्सिन अहिले दार्जिलिङ डिस्ट्रिक्टमा एकदमै कम्ती आउँदैछ र त्यो जस्तो वृद्धि हुन्छ हामी भ्याक्सिनेसनको सेन्टरहरू वृद्धि गरेर हामीले यथाशक्ति भ्याक्सिनेसन सबैलाई गराउने छौं भन्ने कुराहरू राख्नुभयो र 28 तारिक अप्रिलदेखिको 18 वर्षदेखिको माथिकोहरूलाई पनि भ्याक्सिनेसन गराउने जुन चाहिँ एउटा प्रक्रिया चलिरहेको छ त्यसमा पनि एउटा अब कमी आइरहेको छ, किनभने अब भ्याक्सिनेसन लाउनेहरूको संख्यामा वृद्धि हुन्छ र यो कुरोहरूलाई ध्यान दिनुपर्छ भनेर कुरा राखेको थियौं र जहाँसम्म टेस्टिङको कुरोहरू छ, टेस्टिङ अहिले अब उहाँले बताउनु भयो कि चालु भयो र टेस्टिङहरू पनि अब एकदमै व्यापक रूपमा हुनुपर्छ र पहिला ब्याकलग रहेको थियो, टेस्टिङ धेरै मानिसहरूले गरेको थियो तर त्यसको रिपोर्टहरू उहाँहरूलाई उपलब्ध गराएको थिएन र त्यो टेस्टिङहरूको पनि अहिले उपलब्ध गराउने। हाइवे 10 को गेलखोला छेउ बाइक दुर्घटनामा परि बेपत्ता बनेका युवकको केही पत्तो लाग्न सकेको छैन। स्मरण रहोस्, गत 26 अप्रिल सोमबार राति 7:30 बजे हाइवे 10 को गेलखोला अनि 29 माइल माझमा बाइक दुर्घटनामा परि सिलगढी मतिगढा निवासी 25 वर्षीय युवक रोहित गुप्त बेपत्ता बनेका थिए। सोही दिनदेखि रियाङ पुलिसले टिस्टा रङ्गित रेस्क्यु सेन्टर अनि डिजास्टर म्यानेजमेन्ट टोलीद्वारा खोजी कार्य चलाए तापनि हालसम्म रोहितको केही पत्तो लाग्न सकेको छैन। कालेबुङदेखि सेकेन्ड ह्यान्ड इनफिल्ड बाइक किनेर घर फर्किरहेका रोहित गुप्तको बाइक सोमबार राति गेलखोला अनि 29 माइल बीच बाटो किनारमा लडिरहेको अवस्थामा देखिएको हो।
उनका साथीहरू अनि स्थानीयको भनाइ अनुसार रोहित उक्त ठाउँबाट सोझै टिस्टा नदीमा झरेको आशंका छ। यसै आशंकाको आधारमा पुलिसले उक्त रातिदेखि टिस्टा नदीमा उद्धार कार्य चलाइरहेको छ। यद्यपि आजसम्म पनि रोहितको केही पत्तो लाग्न सकेको छैन। घटनाको दोस्रो दिन डिजास्टर म्यानेजमेन्ट टिम गोताखोरहरू साथमा आएर उद्धार कार्य चलाएको थियो, तर रोहितलाई भेटाउन सकिएन। त्यस दिनदेखि यता पुलिसले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका उद्धार टोलीको सहयोगमा टिस्टा नदीमा खोजी कार्य लगातार रूपमा चलाइरहेको छ। सेन्टरका र्याफ्टिङ टोलीले दैनिक दुर्घटना स्थलदेखि 27 माइल अवस्थित बाँध परिसरसम्म खोजी कार्य चलाएको, तर रोहितको भने कहीँ पत्तो लाग्न नसकेको बताइएको छ। सिक्किम राज्यभरिका सम्पूर्ण सरकारी कार्यालयहरू आउँदो 7 मई 2021 सम्मको निम्ति बन्द राख्ने घोषणा गरिएको छ। उक्त कुराको घोषणा सिक्किमका मुख्यमन्त्री PS गोलेले गरेका हुन्। है सबै अलिकति हामीले हेर्नुहोस्, हामी सुरक्षाको लागि नै हामीले अलिकति मैले प्रशासनलाई विशेष गरेर प्रहरीलाई मैले भनेको छु अलिक कडा गर्नु, त्यसै बजारमा घुम्नेहरूलाई चाहिँ घुम्नु नदिनुहोस् है तपाईँहरूले भनेर मैले भनेको छु। त्यसो हुँदाखेरि चाहिँ उहाँलाई अलिक कडाई पनि गर्दैछ उहाँले, त्यसमा तपाईँहरूले मन नदुखाउनुहोस्, यो तपाईँहरूकै लागि हो। अनि विशेष गरेर अब अहिले हिजो आज र भोलि छुट्टी हो, सरकारी कार्यालयहरू है बन्द छ है। हामीले इम्प्लोइजहरूलाई विशेष गरेर भिडभाड हुन्छ भनेर हामीले विशेष गरेर धेरैजना सरकारी कर्मचारीहरू पनि पोजिटिभ भएकोले गर्दा हामीले यो चेन है तोड्नको लागि हामीले है सरकारी बिदा घोषणा गरेका छौँ। यो होइन डिपार्टमेन्ट पुरा क्लोज गर्नु काम हुँदैन, होइन। तपाईँहरूको कुनै पनि काम छ भने म जहिले पनि एभाइलेबल हो है। डिपार्टमेन्टको हाम्रो सचिवहरू जहिले पनि तपाईँहरू गएर अफिसमा काम गर्न सक्नुहुन्छ या घरबाट नै तपाईँहरूले काम गर्नुहोस्। र कुनै प्रकारको फाइल चाहिँ अहिले त छुट्टी छ, छुट्टीले गर्दा अड्यो है अड्क्यो भनेर नभनोस्। र म है तपाईँको एकदमै म 24 आवर्स नै भन्नुहुन्छ भने म 24 आवर्स नै म एभाइलेबल छु तपाईँहरूको लागि, यसो गर्न चाहन्छु। र विशेष गरेर अझै पनि अलिकति केसलाई हामीलाई अलिकति चिन्ता लाग्यो, भोलिको दिनमा केस पुरा बढ्यो भने हामीले लकडाउनै गर्नु पर्ला है। तर लकडाउनको सिचुएसन नआओस् यसलाई हामी टार्नको लागि है, अनि हाम्रो व्यवसाय चलाउनको लागि, हामी इकोनोमिक एक्टिभिटिज चल्नको लागि, होटेलहरू पनि चल्नको लागि, हाम्रो सबै व्यवसाय दोकानहरू पनि चल्नको लागि, हाम्रो फ्याक्ट्रीहरू सबै चल्नको लागि, अनि राज्यको जुन चाहिँ छ हाम्रो रेभिन्यू पनि है नघटोस् भन्ने हेतुले गर्दा हामी अलिकति होसियार हुँदैछौँ। र अलिकति चेन तोड्नको लागि हामी 3 दिन त छुट्टी गऱ्यौँ, फेरि अलिकति बढाउनु पर्छ जस्तो लाग्यो। त्यसले गर्दाखेरि आज म यहाँ नै है अर्डर त भरे निस्किन्छ, तर अब म 3 तारिक मेदेखि 2021 देखि लिएर 7 तारिक मे 2021 सम्म पनि हाम्रो जति पनि कार्यालयहरू बन्द राख्ने हामीले सोचेका छौँ र हामी है यो पनि घोषणा गर्न चाहन्छौँ। तर अरू व्यवसाय जसरी छ सोमबारदेखि शुक्रबारसम्म दोकान बजार सबै खुल्ला, तर अफिस कार्यालय मात्रै जो पनि छ उहाँहरू मात्रै बन्द है राख्ने हामीले घोषणा गर्ने हामी सोच्यौँ, किनभने अलिक चेन बढ्दैछ। र त्यसो हुँदा हामीले पछि बादमा हामीले अहिले केयरलेस गरेर भरे हामी लकडाउनै गर्ने, सबै दोकानै बन्द गर्ने, सबैजना गर्ने नहोस् भनेर। अनि विशेष गरी हेर्नुहोस्, हामीले सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार चाहिँ हामीले छोडिदिएका छौँ। तपाईँहरूको होटेल चला, होटेल त जहिले पनि इन हाउस गेस्ट तपाईँहरूले ल्याउनु सक्छ जहिले पनि। शनिबार र आइतबार पनि गाडीहरूको कुनै है प्रतिबन्ध छैन, आवाज जावतमा रोक छैन, उहाँहरूले आउनु सक्छ। तर हामीले रेस्टुरेन्टहरू कतिवटा छ दोकानहरू चाहिँ हामीले क्लोज गरेको छ, यो त तपाईँहरूको लागि हो नि। कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नको निम्ति सहयोग हात बढाउँदै गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङले आजदेखि समष्टिवासीलाई आवश्यक सरसामानहरू वितरण गर्न सुरु गरेका छन्। पत्ताबुङ स्थित गेस्ट हाउसमा आज पहिलो चरणमा 9 वटा समष्टिलाई मास्क, सेनिटाइजर, स्प्रे मसिन, केमिकल, PPE किट विमल गुरुङको पक्षबाट वितरण गरिएको जानकारी युवा मोर्चा टाउन कमिटीका अध्यक्ष नमन राईले दिएका छन्। बाहुलीबाट यो जति पनि सेनिटाइज अनि यो सोल्युसन मास्कहरू साथै यहाँनिर सेनिटाइज गर्नुको लागि मसिन वितरण गर्नुभयो। अनि यो चाहिँ वितरण गरेको फुक्चरिङ पान्दमलाई हो। अनि जति पनि त्यहाँनिर
कोभिड यदि पोजिटिभ भएको खण्डमा उहाँका पुत्रिङ पान्दम समष्टिका जति पनि सांगठनिक सचिवहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ लगायत सम्पूर्ण कार्यकारिणी सदस्यहरूले चाहिँ यो केमिकलहरू चाहिँ त्यो पार्टिकुलर त्यो जग्गामा राम्रोसँगले छरिदिने हामीले एउटा उहाँलाई आह्वान पनि गर्छौँ। अनि पुत्रिङ पान्दमको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद हामी टक्राउन चाहन्छौँ। आज हामीहरू यहाँनिर गेस्ट हाउसमा प्रताबिङ गेस्ट हाउसमा आएका छौँ। कारण हामीलाई त्यो इन्फर्मेसन भयो कि हाम्रो पार्टीको प्रेसिडेन्ट श्रीमान विमल गुरुङज्यूले धेरै नै दुःख गरिवरिकन यो कोभिडको लागि जे चाहिन्छ नेसेसिटी आइटम्सहरू छ त्यो चाहिँ उहाँले यहाँ जोगाड गर्नु भएको छ भनिकन अनि हाम्रो यहाँ पहाड भेगको 45वटै समष्टिलाई उहाँले यो चिजहरू उपलब्ध गराएको छु भनिकन हामीहरू यहाँनिर आज आएका छौँ। र यहाँ मलाई चाहिँ के भन्न मन लाग्छ भने हाम्रो पार्टीले चाहिँ हामी खालि एउटा पार्टीको कुरा मात्रै गर्दैनौँ, हामीहरूले चाहिँ हाम्रो मानिसहरूलाई चाहिँ कसरी जोगाउनु पर्छ, उहाँलाई कसरी बचाउनु पर्छ अनि उहाँलाई कसरी अवेरनेस ल्याउनु पर्छ त्यो कुरामा पनि हामीहरू सधैँ नै ध्यान दिइरहेका छौँ। तर हाम्रो अध्यक्षज्यूले मुखले मात्र गर्नु हुँदैन, उहाँले कसरी जोगाउनु पर्छ, कसरी बचाउनु पर्छ, कसरी अवेरनेस ल्याउनु पर्छ भन्ने त्यो चाहिँ जहिले पनि एउटा इन्टरभेन्सनमा गर्छ। कारण तपाईँहरूलाई थाहा नै छ लास्ट इयर पनि उहाँ यहाँ हुनुहुन्थेन, हामीदेखिको टाढा हुनुहुन्थ्यो, तर उहाँले त्यति बेला पनि हामी यहाँनिर हाम्रो जनतालाई धेरै नै यो कोभिडको लागि सहायता गर्नुभएको थियो र आज उहाँ यहाँ हुनुहुन्छ र उहाँलाई हामीहरू धेरै धेरै धन्यवाद दिँदछौँ। अनि यो चिजहरू पनि उहाँले जसरी भए पनि उहाँले उपलब्ध गराउनु भएको छ र त्यसको लागि पनि हामी सम्पूर्ण पार्टीको हामी नारी मोर्चाबाट उहाँलाई धेरै धन्यवाद दिँदै के भन्न चाहन्छौँ भने अध्यक्षज्यूलाई यो जति पनि हामीहरूले चिज लिएर जान्छौँ त्यसको चाहिँ मिसयुज हामी गर्दैनौँ, किनभने हामी पार्टीमा त्यस्तै मानिसहरू बसेको छौँ जसले चाहिँ मोरलेस मिसयुजमा चाहिँ विश्वास गर्दैन। र धेरै धन्यवाद छ उहाँलाई। अनि हामी फ्युचरमा पनि यस्तो नराम्रोहरू त केही पनि नहोस्, तर भए तापनि भविष्यमा पनि उहाँको धेरै नै हामी माथि सहायता। र आज गोर्खा जनमुक्ति मोर्चा आज श्रीमान अध्यक्ष विमल गुरुङज्यूले यो कोभिडको महामारीमा र यो सेकेन्ड फेजको जुन महामारी आज जल्दो बल्दो आज इन्डियाभरि नै भइरहेको बेलामा आज समस्त पहाडलाई र प्रत्येक समष्टिलाई PPE किट, ह्यान्ड सेनिटाइजर, स्प्रेइङ मेसिन र अन्य जति पनि कोभिडमा मास्कहरू आज प्रत्येक समष्टिलाई वितरण भइरहेछ। र यसरी नै हामीले आज मात्र कोभिडको महामारीलाई हेर्दै प्रत्येक 20वटा समष्टि दार्जिलिङ महकुमा अन्तर्गत पर्नेलाई नै हामी बाँडिरहेछौँ। तर सोसियल डिस्टेन्सिङको बारेले गर्दाखेरि आज 9वटा समष्टि मध्येमा आज लेबुङ बदमताम, आज अहिले हालैमा टकभर समष्टि, यसरी फुक्सरिङ पान्दाम, दार्जिलिङ टाउन कमिटी र अन्य घुमजोर बङ्गलो, यसरी गरेर 9वटा समष्टिलाई आज वितरण भइरहेछ। र यसरी नै भोलि 30 तारिकको दिन रेमिक्लोरमा रेलिङ कैँजले लाई भोलि पनि वितरण भइरहेछ। र यसरी नै आज समस्त पहाडलाई हामी के अपिल गर्न चाहन्छौँ भने यस सेकेन्ड फेजको जुन महामारीलाई आज सबैजनाले एउटा सोसियल डिस्टेन्सिङ र कम्पलसरी एउटा मास्क लगाएर र एकदमै काम परेको खण्डमा मात्रै बजारमा निस्किदिने र प्राय घरमै बसेर यो जुन महामारीलाई यसलाई पनि एउटा बिमारी जुन फैलिरहेछ यसमा आफू पनि जोगेर अरूलाई पनि जोगाएर यो लडाइँलाई लडिदिने र जति पनि आज कोभिड-19लाई लाग्ने कुरोहरूलाई विषय लिएर आज पार्टीको तर्फबाट अध्यक्षले पनि आउँदो दिनमा पनि फेरि पनि यस्तो केमिकल्सहरू, मसिन्सहरू जे जति लाग्ने सामानहरू फेरि पनि वितरण गर्नेछ र पहाडवासीलाई आफ्नो जिम्मेवारी सम्झेर आफ्नो सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर आफू पनि बाँचेर अरूलाई पनि बचाउने सबैजनालाई अपिल गर्न चाहन्छु। विशेष गरेर जुन चाहिँ यो कोभिड-19को महामारीमा है सारा इन्डियाभरि नै यसको महामारी चलिरहेको समयमा आज दार्जिलिङ पहाडमा है हाम्रो तकभर समष्टिमा पनि गोर्खा जनमुक्ति मोर्चाको कुशल नेतृत्वमा है अध्यक्ष श्रीमान विमल गुरुङज्यूले तकभर समष्टिलाई पनि सम्पूर्ण तपाईँले यहाँ देखिरहेको भएको छ मास्कहरू, सेनिटाइजर है, ह्यान्ड सेनिटाइजर, तपाईँको PPE किट र सबै
यो गाउँघरतिर लगाउने सेनिटाइजरहरू दिनुभएको छ र उहाँलाई सर्वप्रथम त हामी समष्टिको तर्फबाट एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर है समष्टिको सम्पूर्ण जनसाधारणलाई हामी यो नै अपिल गर्दछौँ यो महामारीमा एकदमै तपाईँहरू पनि जोगिएर है एकदमै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर र मास्कहरू लगाएर बसिदिने र फेरि पनि सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चालाई है हामी समष्टिको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको चुनभट्टीमा कोभिड संक्रमण भएर 2 जनाको मृत्यु भएको छ, तर दुवैजनामा अन्य धेरै बिरामीहरू रहेको कारणले निधन भएको जानकारी प्राप्त भएको छ। चुनभट्टीको 2 जना मध्ये 1 जना उत्तर बंगाल मेडिकल कलेजमा निधन भएको र अर्को 1 जनाको खरसाङ अस्पतालमा निधन भएको बताइएको छ। यस विषयमा सुकुना खण्ड स्वास्थ्य अधिकारी डाक्टर हसिबुल मल्लिकसित जान्न चाहँदा चुनभट्टीको 2 जना हिजो राति निधन भएको हो, तर दुवैको अन्य बिरामीहरू पनि भएकोले 1 जनाको उत्तर बंगाल मेडिकल कलेजमा र अर्को 1 जनाको निधन खरसाङ अस्पतालमा भएको बताएका छन्। चुनभट्टीको उक्त क्षेत्रमा विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा तीनधारे खण्ड समितिको आयोजनामा चुनभट्टी क्षेत्रमा सेनिटाइज कार्य गरिएको छ। विमलपन्थी गोजमोमो तीनधारे खण्ड समितिका सल्लाहकार तिलक तामाङ र युवा मोर्चाका केन्द्रीय सदस्य योगराज प्रधानको नेतृत्वमा चुनभट्टी क्षेत्रमा सेनिटाइज गरिएको बताइएको छ। साथै हाम्रो यो चुनभट्टी अजु इलाकामा धेरै कोभिडले ग्रस्त पारेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो अध्यक्षकोबाट हामीलाई पालन जुन आदेश आउनुभएको छ र सेनिटाइजरदेखि सबै पठाइदिनु भएको छ। यहाँनिर अहिले भर्खरै मात्रै 2 जना एक्सपायर भयो र अहिले मोटामोटी 3-4 जनालाई अझै कोभिडको एकदमै छ। यहाँनिर एकदमै हाकार मचिरहेको छ। सबैजना आउँछ यहाँ भोटको तात्पर्यमा आएर सबैजना ब्याक हुन्छ र आज भेट्ने दिनमा एउटा हाम्रो अध्यक्षले मात्रै यति गुण गरिदिनु भएको छ। यहाँ धेरै त्रास भएको छ मान्छे अहिले चुनभट्टी इलाकामा र कोही पनि घर पस्नु मानेको छैन, कोही जानु मानेको छैन र पनि हामीले आफ्नो एउटा पार्टी त भएर पार्टीको कार्यको लागि हामी अध्यक्षको पालना गर्दै यो आज जुन छ सेनिटाइजर गर्ने काम आफ्नो रिक्समा आफै खुदै गाउँलाई बचाउँ भनेर चाहिँ यो हामीले अभियान चलाइरहेको छु र आजको दिनमा म अब सेनिटाइज गर्दैछु। 1 चरण सक्यौँ, अब फिलहालमा फेरि मेन पोइन्टमा गएर हामी सेनिटाइज गर्नेछौँ। त्यसको हामी फुटेजहरू तपाईँहरू अपलोड गर्नेछौँ र सबैलाई भन्न चाहन्छु यो त्रासमा हरेस नहौँ र सबैजना एकजुट भएर यसलाई लडेर हामीले यो कोभिडलाई गर्न सकौँ। सबै एक हौँ, हामी सबैजना एक भएर एक हुनुपर्छ। हामी सबैजना कसैको नहेर्ने केही नहेर्ने र हाम्रो जाति र माटोको लागि पनि सबै हामीले लडेको छौँ र हाम्रो यो जुन छ यो हाम्रो कोभिडलाई पनि अवश्य जित्नुपर्छ हामीले भन्ने प्रस्ताव राख्दछु। जस्तै हामी योगराज भाइ हुनुहुन्छ यहाँ मेरो साथमा, उहाँलाई पनि धेरै धेरै बधाई छ, धन्यवाद छ। उहाँले पनि धेरै हेल्पहरू गर्नुभएको छ। त्यस कारणले गर्दा हामी कोभिडकै लागि चाहिँ हामी एकदमै लडेर हामी जित्नेछौँ। देशभरि नै कोरोनाको दोस्रो वेब तीव्र गतिमा फैलिरहेको समय मङ्पुमा पनि कोरोना भाइरसको दोस्रो वेबको कारण 11 जना मानिसहरू संक्रमित भइसकेको स्वास्थ्य विभागले जनाएको छ। उक्त कुरालाई मध्यनजर राख्दै हाम्रो मङ्पु राम्रो मङ्पु संस्थाले आज मङ्पु नालीडाँडा बजार अनि गाडीहरूलाई सेनिटाइज गरेको छ। संस्थाका सदस्य विदेन प्रधानले पत्रकारहरूलाई सम्बोधन गर्दै यो कोरोना भाइरसको महामारीबाट बाँच्नको निम्ति सबै जनसाधारणलाई मास्क लगाइदिने अनि सेनिटाइजरको प्रयोग गरिदिने अपिल गरेका छन्। अर्कोतिर स्वास्थ्य विभागद्वारा मङ्पु अस्पतालमा सम्पन्न भइरहेको कोभिडको भ्याक्सिन लगाउँदा पनि कोभिड-19 को सरकारी नियमलाई पालन गर्दै सोसियल डिस्टेन्स राखेर नै भ्याक्सिन लगाइदिने प्रधानले सबैलाई अपिल गरेका छन्। यो कोरोनाको दोस्रो प्रकारको महामारीले विश्व नै फेरि दोस्रोचोटि थर्किएको बेला मङ्पु पनि अछुतो नरहेको तपाईँ हामीलाई विदित भइरहेको छ र आज हामीले हाम्रो मङ्पु राम्रो मङ्पुको पक्षबाट यो नालीडाँडा जो मङ्पुको सबैभन्दा भिडभाड रहने इलाकामा हामीले सेनिटाइज गर्ने आज हामीले काम गरेका छौँ र हामी सम्पूर्ण मङ्पुवासीलाई पनि यस च्यानल मार्फत यो आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू कुनै पनि जरुरी काम लिएर मात्रै घरबाट बाहिर निस्किदिने, साथै घरबाट बाहिर निस्किँदा प्रत्येकले मास्कहरू लगाइदिने, सेनिटाइजर युज गरिदिने, साथै कुनै पनि बिना काममा घरबाट ननिस्किएर यो कोरोनादेखि बाँच्नको निम्ति सकेभर घरमा नै बसिदिने पनि हामी हाम्रो मङ्पुको पक्षबाट सम्पूर्ण मङ्पुवासीलाई हामी। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life,
better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भनेर सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नाम्ची लोकल ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले आज नाम्ची लोकल ट्याक्सी स्ट्यान्डको व्यापक रूपमा सरसफाई गरेको छ। यसरी उनीहरूले यस प्रकारको सफाई कार्यक्रम समय समयमा गर्दै आएको देखिएको छ। यसरी नै कोभिड-19 को महामारीलाई मध्यनजर राखेर स्ट्यान्डलाई सेनिटाइज पनि गर्ने भएको छ।
यस्तै प्रकारले एसके लाइभसँग कुराकानी गर्दै एसोसिएसनका महासचिव सुरेश गुरुङले यस विषयमा अधिक जानकारी गराएका छन्। आज हामी यहाँ नाम्ची लोकल ट्याक्सी एसोसिएसनमा आज हामी यहाँ साफ सफाइको प्रोग्राम हामीले मिलाएको थियौँ। हामी सबै एक्जिक्युटिभ अनि मेम्बरहरू सबैजना मिलेर र हामीले पहिला विगतको दिनहरूमा पनि यसरी नै साफ सफाइहरू हामी गर्थ्यौँ। अनि आज हामीले सफा गर्ने निर्णय लिएर सबै साफ सफाइ गरेर अनि हामी ट्याङ्करमा पानी ल्याएर पानी लगाएर मजाले स्ट्यान्ड सफाइ गऱ्यौँ। किनभने यहाँनिर हामी यो सफा गर्नुको उद्देश्य के हो भने हामी यहाँनिर दिनभरि हामी ड्राइभरहरू जति छ यहाँको घरमा भन्दा बेसी हामी यहाँ बेसी टाइम बिताउँछौँ र यसलाई हामी साफ सफाइ गरेर राख्छौँ। र अहिलेको जसमा कि महामारीहरू चलिरहेको छ त्यस पछाडि हामी यो साफ सफाइ गरिसकेर यहाँ सेनिटाइजर पनि गर्नेछौँ हामी। कोरोनाको बढ्दो महामारीलाई रोकथाम गर्न नवगठित बिजनबारी हेल्प डेस्कको 6 सदस्यीय टोलीले आज बिजनबारी ग्रामीण अस्पताल प्रमुख अंशुल चौधरीसित भेटघाट गरी क्षेत्रलाई कोरोनादेखि कसरी बचाउनु पर्ने अनि आउँदो दिनमा कस्तो कदम उठाउनु पर्ने विषयमा चर्चा गरिएको हेल्प डेस्कका प्रतिनिधि योगेन्द्र राई अनि देवाशिष गुरुङले जानकारी दिएका छन्। हामी यो बिजनबारीमा एउटा यो कोभिड हेल्प डेस्क भन्ने हिजो एउटा हामीले कमिटी गठन गरेको थियौँ र त्यो कमिटीले हिजो खण्ड विकास अधिकारीसँग भेटघाट गरेर अहिले जुन चाहिँ बढ्दो यो कोभिडको प्रकोप छ यसलाई कसरी रोकथाम गर्ने अथवा भविष्यमा आउने कति समस्याहरूलाई कसरी हामीले एकाअर्कामा कोअर्डिनेट भएर त्यसलाई सुल्झाउने विषयमा हिजो कुराहरू गऱ्यौँ र उहाँले पनि उहाँको तर्फबाट एकदमै पोजिटिभली एउटा माइन्ड राखेर यो कोभिडलाई हामीले सबैले मिलेर नै हामीले लड्नुपर्छ यो कोभिड सङ्क्रमणदेखि भनेर कुरा गर्नुभएको थियो र सोहीपरि त्यही विषयलाई हामीले अगाडि लगेर आज बिजनबारी रुरल हस्पिटलको बिएमओसँग पनि भेटघाट गऱ्यौँ र उहाँसँग पनि भेटवार्तामा यो आउँदो जुन चाहिँ यो प्रकोपले ठुलो एउटा रूप लिने है देखिन्छ र जुन चाहिँ अहिले कोभिडको जुन चाहिँ यो भ्याक्सिन त होइन यो कोभिडको जुन चाहिँ तपाईँको खोप दिँदा चाहिँ त्यो भिडको अलिकति हामीलाई चिन्ता थियो। त्यो भिड एकदम ज्यादा मात्रामा देखिँदैछ र त्यो विषयमा कुरा गर्दा उहाँले भन्नुभएको छ कि हामीले सानो सानो सब सेन्टर जग्गा जग्गामा खोल्न सक्छौँ तर त्यसको लागि त्यो जग्गाको एउटा कमिटी बनाएर त्यहाँ हामीलाई केही वर्कर्सहरू चाहिन्छ एक्स्ट्रा वर्कर्स र एम्बुलेन्सको निम्ति एउटा गाडी तपाईँहरूले प्रोभाइड गरिदियो भने हस्पिटलले नै तेल दिने है र यो विषयमा कुरा हुँदा हामीले आज अब यहाँ आएर यो विषयमा बिडिओसँग फेरि बसेर एउटा कमिटी गठन गरेर अब यो खोप कार्यको जुन चाहिँ त्यो लाइन लस्कर एकदम भिड हुँदैछ त्यसलाई अलिकति कम्ती बनाउनको लागि चाहिँ बिजनबारीमा पनि एउटा सब सेन्टर चलाउने हाम्रो एउटा निर्णय भएको छ। विशेष यो कोभिडको यो जुन भ्याक्सिनको निम्ति चाहिँ एउटा जनसुविधाको लागि विशेष र यो भिड नहोस् भनेर हाम्रो आज बिएमएससँग बातचित हुँदा चाहिँ मैले के बुझेँ भन्दा हामीले के बुझ्यौँ भन्दाखेरि चाहिँ सम्बन्धित हाम्रो विभाग पञ्चायत विभाग छ उहाँका पञ्चायत विभागका मुख्य सचिवको माध्यमद्वारा एउटा यहाँको क्षेत्रीय हेल्थ वर्कर्ससँग एउटा उहाँहरूको तालमेल अनि विभिन्न एसएचजी ग्रुप क्लबहरू छ है उहाँहरूसँग सम्पर्क गरेर चाहिँ यो सुविधा चाहिँ एउटा आफ्नै पञ्चायत एरियामा आफ्नै गाउँठाउँमा राख्नु सकिने रहेछ। त्यसले गर्दाखेरि अब यसरी यो भिडभाड बिजनबारी रुरल हस्पिटल सबै डिपेन्ड भइरहेको छ कि हामीले सुन्नमा आयौँ कि मजुवाजिपी यो कोलबुङमा बाँसबोटे विभिन्न क्षेत्रमा यो एउटा भ्याक्सिन सेन्टर खोलेको रहेछ र त्यसले गर्दा हामी पनि चाहन्छौँ कि हरेक क्षेत्रमा बिजनबारी ब्लकको हरेक जिपीमा नै यस्तो सुविधा चाहिँ पब्लिकको लागि दियोस्। कमसेकम उहाँहरूलाई घरबाट यहाँसम्म आएर भ्याक्सिन लगाएर त्यत्रो खर्च पनि नहोस् उहाँहरूलाई। तो रिकॉर्ड देखना पड़ेगा। अच्छा, टारगेट तो टोटल पॉपुलेशन है हम लोग आस्ते आस्ते जैसे एज पर गाइडलाइन के हिसाब से कंटिन्यू चल रहा है।
नहीं, एक्चुअली इसका हम लोग नहीं कर सकते हैं क्योंकि ये ऑर्डर आया है आपका हॉस्पिटल में ही करना होगा, क्योंकि अगर ग्राम पंचायत में हम लोग करते हैं तो वहाँ पर अगर कोई प्रॉब्लम होता है, कोई अगर किसी पेशेंट को रिएक्शन होता है या AFI होता है तो उसको हम लोग हैंडल नहीं कर पाएंगे। इसके लिए उसको हॉस्पिटल में ही करना ज़रूरी है। क्राउड कंट्रोल के लिए हम पुलिस को बोले हैं, हम लोग का कोविड प्रोटोकॉल के हिसाब से ही हम लोग इसको मैनेज करेंगे। आज गौरीशंकर संस्थानद्वारा दार्जिलिङ शहरभित्र सफाई अभियान चलाएको संस्थानका सदस्य सम्झना छेत्रीले बताएकी छन्। साथै सम्पूर्ण जनसाधारणलाई कोभिड महामारीको दोस्रो चरणलाई मध्यनजर राख्दै बजारभित्र भिडभाड नगरिदिने अपिल पनि गरेकी छन्। कोरोना महामारीको समयमा हामी घरमा बसिरहँदा चाहिँ अलिकति दिक्क भयो है, कसले के भन्छ कसले के भन्छ है, त्यसलाई चाहिँ हामी सदुपयोग गर्नलाई अलिकति साफसफाइमा र यहाँको जनतालाई पनि ध्यान आकर्षित गराउनको लागि है आफ्नो चारैतिरको वातावरण तपाईँहरू साफसफाइ गरेर राखिदिनुहोस् है। बिमारी फैलिने मेन कारण चाहिँ यही हो है। र मास्कहरू पनि लगाइदिनुहोस्। हाम्रो संस्थाद्वारा हामीले हिजो मास्क पनि वितरण गऱ्यौँ है। र कतिजनाले हामीले उहाँहरूलाई सचेत पनि गरायौँ। उहाँले मास्क चाहिँ यहाँ एरियामा लगाउँछ, दाढी छोपिरहेको हुन्छ है, कतिले नाक नछोपेर मुख मात्रै छोपिरहेको हुन्छ। उहाँहरूलाई हामी हार्दिक बिन्ती गर्छौँ, तपाईँहरू सचेत भएर बसिदिनुहोस् र तपाईँहरू पनि बाँच्नुहोस् र अरूलाई पनि बाँच्ने मौका दिनुहोस्। र दार्जिलिङ बजारमा भिड नजमाइदिनुहोस्। तपाईँले कृपा गरेर यदि तपाईँलाई एकदमै जरुरी काम छ भने मात्रै दार्जिलिङ आइदिनुहोस्, नत्र भने तपाईँ घरमै बस्नुहोस्। साथीहरूसँग तपाईँहरूको भेटघाट पछिबाट गर्दा पनि हुन्छ है। तपाईँ बाँच्नुभयो भने, तपाईँ स्वस्थ रहनुभयो भने तपाईँको परिवारलाई पनि भोलिको दिनमा एकदमै राम्रो हुन्छ। र हामी गौरी शङ्कर संस्थाको तर्फबाट हजुरहरूलाई यही सन्देश दिन चाहन्छु। धोत्रिया चिया बगान अन्तर्गत तुङसुङ चिया बगानमा केही दिनदेखि भइरहेको कोरोना महामारीको आतंकलाई आज जोरबङ्लो सुकेपोखरी खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारी अनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय सदस्य राजेश चौहान तुङसुङ पुगेर स्थितिलाई साम्य बनाएको छ। तुङसुङ चिया बगान निवासी 34 वर्षीय मनबहादुर मगर अनि तिनकी श्रीमती 33 वर्षीय सुनिता मगर साथै 7 वर्षीय नानी कृष मगर केही दिन अघि कर्नाटकबाट आएका थिए। उनीहरू कर्नाटकबाट आउँदा कर्नाटकमा स्वाब टेस्ट गरेर आएका थिए, तर उनीहरू यहाँ तुङसुङ आइपुगेपछि मात्रै थाहा भयो नानीको स्वाब टेस्ट पोजिटिभ रहेको थियो। त्यही रिपोर्ट पोजिटिभ आएको थाहा पाएपछि गाउँघरमा नै आतंकको माहौल छाएको थियो। उक्त विषयलाई लिएर गोजमुमु केन्द्रीय सदस्य राजेश चौहानले जोरबङ्लो सुकेपोखरी खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका अधिकारी बुद्धदेव विश्वाससँग सम्पर्क गरेर स्वास्थ्य कर्मीहरूको टोली लिएर तुङसुङ पुगेपछि आतंकको स्थितिलाई साम्य बनाएकोमा स्थानीय शिक्षक रमेश धमालाले राजेश चौहान, जोरबङ्लो सुकेपोखरी खण्ड स्वास्थ्य अधिकारी बुद्धदेव विश्वास लगायत स्वास्थ्य कर्मी टोलीलाई गाउँलेहरूको पक्षमा कृतज्ञता प्रकट गरेका छन्। बाट पनि उहाँहरूले पठाइदिनु भएको उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद हामी दिन्छौँ। सधैँ हामी जोरबङ्ला थाना अनि सुकिया थाना हाम्रा ओसी महोदय उहाँहरूले पनि बिएमओसँग कुरा गरेर यो गाउँठाउँमा पठाइदिनु भयो। अनि हाम्रो स्वर्गीय श्री राजेश चौहानज्यू उहाँको अथक प्रयास, उहाँले झन् धेरै धेरै प्रयास गरे, मसँग जोगाजोग गरिरहनु हुन्थ्यो। उहाँले नै यहाँ साथमा लिएर आइदिएकोमा हामी सम्पूर्ण हेल्थवासीलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदैछौँ। अनि भिडियोलाई पनि दिँदैछौँ, बिएमओसलाई अनि राजेश चौहानज्यू साथै हाम्रो म्याडमलाई, यहाँ हेल्थ कर्मचारी म्याडम जति पनि आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै, साथै उहाँको साथमा आउनुभएका तपाईँहरू भाइहरूलाई पनि हामी यहाँ आइदिनु भएकोमा धन्यवाद दिन्छौँ। अनि यो च्यानल मार्फत म भन्न चाहन्छु कि आजसम्म जो आतङ्कित बनिएको यो जग्गा छ, स्थानहरू छ, वरिपरिको जति पनि क्षेत्रमा बसोबासो गर्ने दाजुभाइहरू आतङ्कित बनेको छ, कृपया उहाँहरू आतङ्कित नबनिदिने म सबैलाई विनम्र निवेदन गर्न चाहन्छु। कोरोनाको दोस्रो वेभको महामारीलाई मध्यनजर राख्दै आज गोर्खा जनमुक्ति मोर्चा विमल खेमा मङ्पु लाब्द समष्टिले समष्टि अन्तर्गत विभिन्न शाखाहरूलाई कोरोना सम्बन्धी सरसामान वितरण गर्यो। सामग्रीहरूमा मास्क, सेनिटाइजर, पिपी किट आदि वितरण गरिएको छ। कोरोना संक्रमण रोकथामको निम्ति सामग्री उपलब्ध गराइदिए बापत मङ्पु लाब्द समष्टिको तर्फबाट सभापति शरण राई अनि सचिव बुद्धकुमार थापाले पार्टी अध्यक्ष विमल गुरुङलाई आभार व्यक्त गरेका छन्।
आजको सरसामान वितरण कार्यक्रममा समष्टिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। प्राणी सम्पदा विभाग जोरबङ्गलो सुकेपोखरी खण्डको आयोजनामा स्थानीय छोटा पुबोङमा गृहपालित जनावरहरू बाख्रा, गाई, कुकुर आदिलाई रोग प्रतिरोधक खोप लगाइने कार्यक्रम सम्पन्न गरियो। प्राणी सम्पदा विभागका अधिकारीहरूको साथमा आयोजना गरिएको कार्यक्रममा छोटा पुबोङ क्षेत्री गाउँको 40 परिवारमा पालिएका लगभग 250 बाख्रा, 70 गाई गोरु सँगै कुकुरहरूलाई खोप लगाइएको बताइएको छ भने रहल गाउँमा चाँडै खोप लगाइने भएको छ। उक्त कार्यको निम्ति विभागप्रति गाउँलेहरूको पक्षबाट कृतज्ञता प्रकट गरे भने प्राणीहरूको रक्षा हेतु सम्पूर्ण छोटा पुबोङ क्षेत्रभरि नै उक्त खोप लगाइनुपर्ने गाउँलेहरूको पक्षमा विभागप्रति गुहार लगाएको जानकारी स्थानीय समाजसेवी तथा शिक्षक छत्रसिंह निरौलाले जनाएका छन्। अब विकास अब अहिले अब पहिला त उहिले दिएको, अब अहिले चाहिँ अब कसै सरकारले केही दिने कुरा नै आएन, दिएको पनि छैन। त्यस्तै त हो। अब पेगी बाख्राकै पाठाहरू बोकाहरू केही हो त्यस्तोहरू। अब सरकारले चाहिँ अलिक राम्रो दियोस् भन्नेमा छ हाम्रो चाहिँ। बाख्रा दिनु त्यस्तो बनाउनु पर्यो नि त, खोर बनाउनु पर्यो राम्रो, यो जग्गामा चितुवा लाग्छ, अब सबैलाई गर्नु त्यसको त्यो बाख्राको उन्नति गर्नु एउटा उयो लाग्छ, विचार लाग्छ। तर अब त्यस्तोमा अब खोरहरू राम्रो बनाउनु सकिँदैन, त्यस्तै त हो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।